कृष्ण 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 हरे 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 राम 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 हरे हरे। शुकदेवजी अगाडि बढाउनुहुन्छ, हे परीक्षित, मैले तिमीलाई संसार सागरबाट सधैँका लागि मुक्ति पाउन के गर्नुपर्छ यस सम्बन्धमा तिमीसँग चर्चा गर्दैछु। अब भिन्ना भिन्नै सांसारिक कामनाबाट कुन कुन देवी देवताको उपासना गरिन्छ सो सुन भनेर अब यहाँ बताउँदै जानुहुन्छ। पहिला सांसारिक इच्छाका बारेमा कि कस प्रकार हरिनाम बाहेक अरू सबै कर्महरू क्षणभङ्गुर छन्, यहाँसम्म कि देवी देवताका उपासनाहरू पनि सांसारिक कर्मबाट सांसारिक उद्देश्यबाट प्रेरित भएर गरिन्छ। केवल श्री हरिनाम मात्र भगवत प्रेमको आकांक्षाले गरिन्छ र श्री हरिनाम संकीर्तनबाट श्री हरिनाम जपबाट हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे, यस प्रकार श्री हरिनाम जपबाट प्राप्त हुने जो प्रतिफल मात्र अक्षय छ, अन्य सबै क्षय हुन्छन्, सबै परिवर्तनीय छन्, सबै यो भौतिक छन्। ब्रह्म वर्चकामस्तु ये जेय ब्रह्ममणस्पतिम् इन्द्रमिनिन्द्रिय कामस्तु प्रजा काम प्रजापतिन्। यहाँ भन्नुहुन्छ ब्रह्म तेजको इच्छा गर्नेले बृहस्पतिको उपासना गर्नु, जसलाई ब्रह्म तेज ब्रह्म समान तेजवान हुन इच्छा छ तिनले बृहस्पतिको उपासना गर्नु। इन्द्रियमा अपार शक्ति पाउनका लागि इन्द्रको सेवा गर्नु, जसलाई इन्द्रिय बलवान हुन्, इन्द्रियमा अपार शक्ति होस् भन्ने लाग्छ तिनले इन्द्रको सेवा गर्नु। अनि सन्तान प्राप्तिका लागि प्रजा काम प्रजापतिन्, जसलाई सन्तान प्राप्तिको इच्छा छ, प्रजाको जसलाई कामना छ, सन्तानको जसलाई कामना छ, तिनले प्रजापतिको उपासना गर्नु। धन एवं ऐश्वर्य प्राप्तिका लागि माया देवीको उपासना गर्नु र तेज प्राप्तिका लागि अग्निको उपासना गर्नु। यदि भौतिक यी सबै उपासनाका पद्धतिहरू भौतिक हुन्, भौतिक फल प्राप्त हुन्छन्। र धन प्राप्तिका लागि वसुदेवता र वीरताका लागि रुद्र उपासना गर्नु। जसलाई धनको इच्छा छ तिनले वसुदेवताको पूजन गर्ने, यजन गर्ने, उपासना गर्ने, र जसलाई वीरता चाहिएको छ, सुरवीर हुन जसलाई इच्छा छ, तिनले रुद्रको उपासना गर्नु। अन्नका लागि अदितिको उपासना गर्नु, जसलाई अन्न आदि धान्य आदिले परिपूर्ण भण्डार चाहिएको छ, तिनीहरूले अदितिको उपासना गर्नु भने। जसलाई स्वर्ग प्राप्तिको इच्छा छ तिनले देवताको उपासना गर्नु, जसलाई स्वर्ग जानु छ तिनले देवताको पूजा गर्नु, देवताहरूको स्मरण गर्नु, देवताहरूलाई नै स्वामी मान्नु। भगवानले भगवत गीतामा पनि यान्ति देवता देवान, जसले देवताहरूको पूजा गर्छन् ती देवताहरूकै लोकमा जान्छन्। या पितृव्रता, जो पितृहरूको पूजा गर्छन् तिनी पितृहरूको लोकमा जान्छन्। जो भूतेज्या, जसले भूत प्रेत पिशाच आदिको यजन पूजन गर्छन् तिनले भूत प्रेत पिशाच आदिकै लोक प्राप्त गर्छन्। यस प्रकार भूमिका लागि विश्ववे देवको पूजा गर्नु, आयुका लागि अश्विनी कुमारको उपासना गर्नु। जसलाई लामो आयु, स्वस्थ शरीर चाहिएको छ तिनले अश्विनी कुमारको स्मरण गर्ने, अश्विनी कुमारको पूजा गर्ने, उपासना गर्ने भने। जसलाई यथेष्ट भूमिको इच्छा छ तिनले विश्ववे देवको पूजा गर्ने। पुष्टिका लागि पृथ्वीको र मान प्रतिष्ठाका लागि पृथ्वी र आकाशको उपासना गर्नु। मान र प्रतिष्ठाको अभिलाषीहरूले पृथ्वी र आकाशको पूजा गर्ने। रूपका लागि जसलाई सुन्दर रूप आवश्यक छ, जसलाई सुन्दर रूप र यौवनको इच्छा छ तिनले गन्धर्वको र स्त्रीले उर्वशीको उपासना गर्नु। सबैमा प्रभुत्व पाउनका लागि, सबैका एकदम यहाँ स्वामी भन्ने इच्छा हुन्छन् त्यस्ता व्यक्तिहरूले ब्रह्माको र यसका लागि यज्ञ पुरुषको आराधना गर्नु। खजना प्राप्तिका लागि वरुणको र विद्याका लागि शिवजीको उपासना गर्नु। सुखमय प्रेमका लागि गौरीको र धर्मका लागि भगवान विष्णुको उपासना गर्नु। यस प्रकार यहाँ के का लागि कसको उपासना गर्ने भनेर बताउँदै हुनुहुन्छ। जसलाई सुखमय प्रेम जीवनको इच्छा छ, गौरीको उपासना गर्ने। श्रीमान श्रीमतीको ठाकठोक परिराख्नेहरूले एकदम मिलेर गौरीको उपासना गर्ने।
र धर्मका लागि, विद्याका लागि, ज्ञानका लागि शिवजीको उपासना गर्ने र धर्मका लागि भगवान विष्णुको उपासना गर्ने। तर हे राजन, तर यदि यी भौतिक विषयहरू चाहिएको छैन, किनभने यी सबै विषय के छन्? क्षणभङ्गुर छन्। एकदम सुखमय प्रेमका लागि गौरीको उपासना त गरे, तर आखिर छोड्नु परिहाल्छ। जीवनभरि सँगै बस्यो नि मृत्युले त छोडाउला नि, छोड्नु त पर्छ नै, भने भौतिक भयो नि। यसकारण तर हे राजन, अकाम सर्वकामो वा मोक्ष काम उदारदे तीव्रेण भक्ति योगेन येजेत पुरुषं परम। अकाम सर्वकामो वा, अकामोस् वा सर्वकामो वा मोक्ष काम उदारदे, वा मोक्षकै इच्छा भए पनि तीव्रेण भक्ति योगेन, तीव्र रूपको भक्ति योगबाट यजेत पुरुषम परम, ती परम पुरुष भगवान श्री विष्णुको, नारायणको आराधना गर्नुपर्छ। बुद्धिमान पुरुषले कुनै पनि कामनाले होस्, अर्थात् यी जो ब्रह्म तेजको इच्छा, इन्द्रियमा शक्तिको, अपार शक्तिको इच्छाले, ऐश्वर्य प्राप्तिको इच्छाले, तेज प्राप्तिका आकांक्षाले, धन प्राप्तिका लागि, वीरताका लागि, अन्नका लागि, स्वर्ग प्राप्तिका लागि, भूमिका लागि, आयुका लागि, पुष्टिका लागि, मन प्रतिष्ठाका लागि, मान प्रतिष्ठाका लागि, रूपका लागि, प्रेम सम्बन्धका लागि, सबैमा प्रभुत्व पाउनका लागि, यश पाउनका लागि, विद्याका लागि, धर्मका लागि, जेसुकैका लागि होस्, अकाम अथवा अकाम सर्वकामो वा, अथवा निष्काम भावले भए पनि, अझ भन्दा मोक्ष काम उदारदि, चाहे मोक्ष कामका लागि होस्, मोक्षको इच्छा राखेर होस्, जुनसुकै भावले होस्, जुनसुकै भावले गरे पनि प्रेम भक्तिद्वारा परम पुरुष भगवान पुरुषोत्तम नारायणकै आराधना गर्नु पर्दछ। अब आराधना कसरी गर्ने? जुन समय भगवानका लागि भनेर बिताइन्छ, त्यो बाहेक अरू समय व्यर्थमा बितेको मानिन्छ। बाँच्नकै लागि त वृक्ष पनि बाँचेका छन्। कुकुर बिराला खसी बोकादेखि लिएर गोरु कुकुर सुँगुर हुँदै, किरा फट्याङ्ग्रादेखि लिएर भुसुना मच्छर हुँदै, कमिला हुँदै, हात्ती सार्क आदि इत्यादि सबै बाँचेकै छन्। अब खान पिउन घुम्न पशुहरूले पनि पाएकै छन्। अहिलेको हिसाबमा हेर्दा त बरु मान्छेले पाएका छैनन् घुमफिर गर्न, पशुले पाएका छन् त्यो अहिले पनि। अहिले त यस्तो वातावरण छ कि घुम्न फिर्न त बरु पशुले पाएछन्, मान्छेले त त्यही पनि पाएका छैनन्। घुम्न फिर्न निस्कियो भनेदेखि त्यतैबाट चाहिँ चारजनाले काँधा बोकेर घाटसम्म घुमाउनु लानुपर्ने हुनसक्छ अहिले घुम्न निस्कियो भने। जे घुम्न फिर्न खान लाउन त यसै पनि पशुहरूले पनि पाएकै छन्। त्यति मात्रै मनुष्य जीवनको अर्थ हो त? मनुष्य जीवनको त्यहाँभन्दा ज्यादा ठुलो अर्थ केही छैन। मनुष्य शरीर पाएर जसले शास्त्रमा वर्णित भगवानको कथाको श्रवण, नामको कीर्तन तथा संसारलाई नै भगवानको स्वरूप विराट स्वरूप मानेर आफूबाट हुन सक्ने सेवा गर्दैनन्, त्यो मनुष्यहरू पनि एक हिसाबले पशु समान नै हुन्। अब परीक्षित के भन्नुहुन्छ त? अब सबै कुरो त ठिक हो, तर तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम भनेर भन्नुभयो। तीव्र भक्ति योगबाट चाहिँ परम पुरुष नारायणको चाहिँ सेवा गर्नुपर्छ भनेर कसरी गर्ने हो? कुन विधि विधान, कुन उपायबाट गर्ने हो, कसरी गर्ने हो भन्दा भगवानको स्मरण गर्दै सुखदेवजी भन्नुहुन्छ, सत्तो रज तम यी तीन गुण स्वीकार गरेर ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने भगवान पुरुषोत्तमको चरण कमलमा प्रणाम गर्दै, जसद्वारा संसारको सृष्टि पालन तथा संहार हुन्छ, जो सबै प्राणीको हृदयमा अन्तर्यामी रूपले बस्नुहुन्छ, तिनै भगवानलाई बार बार नमस्कार गर्दै त्रितापबाट मुक्त हुनका लागि, त्रितापबाट मुक्ति हुनका लागि भनेको जन्म मृत्यु जरा व्याधिबाटै मुक्त हुनु पर्यो क्या। अहिलेसम्म बताएका सबै पूजन यजन उपासनाका तरिकाहरू त के भए? जन्म मृत्यु जरा व्याधिबाट त पार लाग्दैनन्, बस यही चाहिएका साना तिना कुराहरू प्राप्त हुन्छन्। तर जन्म मृत्यु जरा व्याधिबाट त्रितापबाट मुक्त भएर सनातन भगवत धाम प्राप्त गर्नु छ भने यत् कीर्तनम, यत् स्मरणम, यदीक्षणम, यद्वन्दनम, यश्रवणम, यदर्हणम लोकस्य सद्यो विदुनोति कल्मषम
तस्मै सुभद्रश्रवसे नमो नमः। जसको कीर्तन स्मरण तथा वन्दन गर्नाले जीवको सम्पूर्ण पाप तत्काल नाश हुन्छ। मौनै श्री भगवानलाई बारम्बार नमस्कार गर्छु। भगवानकै अंश अवतार सारा जगतमा अरू जो जति पनि ऐश्वर्य र विभूति देखिन्छ उनै भगवान श्रीहरिका अंश अवतार हुन्। त्यस्ता भगवानको यत कीर्तनम कीर्तन गर्ने यति स्मरणम स्मरण गर्ने दीक्षणम कि भगवानको स्मरण गर्ने र भगवान हरिको नाम जप गर्ने भगवानको कीर्तन गर्ने जीवनमा नगरी नहुनिक अरू सबै अकाम सर्वकाम मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन तीव्र भक्ति योगद्वारा भगवानलाई सन्तुष्ट गराइयो भने सबै भौतिक फलहरू त प्राप्त हुन्छ नै, त्यो बाहेक सनातन भगवत धाम पनि प्राप्त हुन्छ जहाँ जन्म मृत्यु जरा व्याधिको कुनै प्रकारको लेस मात्र पनि छैन। त्यस्तो धाम यदि प्राप्त गर्ने हो भने भगवान श्रीहरिको कीर्तन गर्नु बाहेक भगवान श्रीहरिको स्मरण गर्नु बाहेक भगवान श्रीहरिको नाम जप्नु बाहेक उपाय छैन भन्दै यहाँ सुकदेवजीले परीक्षितलाई सुनाउनुहुन्छ। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। अब यस्तो दिव्य महामन्त्रको स्वरूप सम्बन्धमा चर्चा गर्यौं। भागवत आदि दिव्य ग्रन्थहरूबाट विभिन्न उपनिषद एवं विभिन्न ऋग्वेदबाट अथर्व आदि वेदबाट एवं विभिन्न तन्त्र ग्रन्थहरूबाट हामीले महामन्त्रको महिमा सुन्यौं भने त्यस्तो दिव्य महामन्त्रको व्याख्या के होला? हरि कृष्ण राम इति नामत्रयात्मको महामन्त्र के छ त? हरि कृष्ण एवं राम यी तीन नामले युक्त महामन्त्र छ। तस्मिन् सम्बोधनात्मकानि त्रीणि नामानि सन्ति। तिनमा सम्बोधनात्मक तीन नामहरू छन्। ती तीन नामको माधुर्यमयी व्याख्या। सबभन्दा पहिला हामीले हरिनामको माधुर्यमयी व्याख्या सुन्छौँ, तत्पश्चात ऐश्वर्यमयी व्याख्या सुन्छौँ। नामको पनि विभिन्न प्रकारका व्याख्याहरू छन् शास्त्रमा। सबैभन्दा पहिले माधुर्यमयी व्याख्या। हरे कृष्ण राम इति नामत्रयात्मको महामन्त्र, जहाँ यो हरे कृष्ण र राम यी तीन नामहरू सम्बोधनात्मक नामहरू छन्। सम्बोधनात्मकानि त्रीणि नामानि सन्ति। यी तीन प्रकारका सम्बोधनात्मक नामहरू भएको जो मन्त्र छ नामत्रयात्माको महामन्त्र, यसलाई महामन्त्र भनिन्छ। र विज्ञाप्ये भगवत तत्त्वं चिद्घनानन्द विग्रहं हरत्य विद्यां तत्कार्यं अतो हरिरिति स्मृतः। सच्चिदानन्द विग्रह भएका भगवानले आफ्नो तत्त्व भलिभाँति बुझेर जानेर जीवको अविद्या एवं त्यो अविद्याको कार्य अज्ञान हरण गर्ने भएका कारण हरि नामबाट स्मरण गरिनुहुन्छ भगवान। यसकारण हरे कृष्ण त्यो हरे शब्द आउँछ। यो हरे शब्दको अब यहाँ व्याख्या गर्दै आउँदाखेरि प्रसङ्गहरू आउँछन् केमा त्यो हरे नाम गरेको, हरे सम्बोधनात्मक पद केमा प्रयोग हुन्छ भनेर। किनभने हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। यस प्रकार 16 पटक नाम उच्चारण हुन्छ, सम्बोधन हुन्छ। 16 पटक हामीले सम्बोधनात्मक पदहरू उच्चारण गर्छौँ। त्यसमध्येबाट हरे कृष्ण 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 हरे हरे गर्दाखेरि जब 8 सम्बोधनहरू हुँदा 4 पटक त हरे भनेर आउँछ। त्यसै गरी पुरै महामन्त्र 16 पटक सम्बोधनात्मक पदहरू प्रयोग गर्दाखेरि 8 पटक हरे शब्द आउँछ भने त्यो 8 हरे शब्दको 8 पटकको प्रयोगले 8वटा अर्थहरू दिन्छन्। सबभन्दा पहिले विज्ञाप्य भगवत तत्त्वं चिद्घनानन्द विग्रहं हरत्य विद्यां तत्कार्यं अतो हरिरिति स्मृतः। जो सच्चिदानन्द भगवान श्री कृष्ण आफ्नो तत्त्व भलिभाँति सम्झाएर बुझाएर
जीवको अविद्या एवं अविद्याको कार्य अज्ञानलाई हरण गर्नुहुन्छ। यसकारण हरि नामले उच्चारण गरिन्छ र त्यो हरि नाम सम्बोधनात्मक हुँदा हरेमा परिणत हुन्छ। आनन्दैक सुख श्रीमान श्याम कमल लोचना गोकुलानन्दो नन्दन नन्दन कृष्ण यते। एक मात्र आनन्द रस विग्रह गोकुलका आनन्द प्रदका कमल लोचना नन्द नन्दन श्री श्याम सुन्दर कृष्ण नामले प्रख्यात हुनुहुन्छ। हरे र कृष्णको अर्थ सुन्यौ, माधुर्यमय अर्थ। वैदग्धी सार सर्वस्वम मूर्तलीलाधिदैवतम मूर्तलीलाधिदैवतम श्रीराधां रमय नित्यम राम इत्यभिधीयते। ब्रह्माण्ड पुराणको उत्तराखण्डमा यो प्रसङ्ग आउँछ। लीलाका मूर्तिमान विग्रहमय अधिष्ठात्री देव रसिक चूडामणि विदग्ध शिरोमणि श्री कृष्णचन्द्र श्रीमती राधिकाको निरन्तर रमण गर्ने, राधिकासँग राधिकालाई निरन्तर रमण गराउने, निरन्तर राधिकालाई आनन्दित गराउने नै आफ्नो परम कर्तव्य सोच्ने। यसकारण राम नामले अभिहित हुनुहुन्छ भगवान। त्यस्ता भगवानलाई यो महामन्त्रमा रामबाट इत्यभिधीयते, राम नामले अभिहित गरिन्छ। जो स्वयंमा लीलाका मूर्तिमान स्वरूप विग्रह स्वरूप हुनुहुन्छ अनि लीलाका अधिष्ठाता देव हुनुहुन्छ, जो रसिक चूडामणि हुनुहुन्छ, विदग्ध शिरोमणि हुनुहुन्छ, त्यस्ता भगवान श्री कृष्ण जो निरन्तर श्री राधिकालाई रमण गराउने, त्यस्ता भगवानलाई यहाँ श्री राधाम रमय नित्यम राम इत्यभिधीयते। यहाँ राम हे राम भनेर ती भगवानलाई स्मरण गरिन्छ महामन्त्रमा। भने यहाँ जो माधुर्यमय व्याख्यामा हरे शब्दको अर्थ, जसले अविद्या नाश गर्ने सच्चिदानन्द विग्रह भगवान भलिभाँति हामीलाई तत्त्व सम्झाएर बुझाएर जीवको जो अविद्या एवं अविद्याको कार्य अज्ञान त हरण गर्नुहुन्छ, त्यस्ता हरण गर्ने प्रभुलाई हरि भनियो। भने एकमात्र आनन्द रस विग्रह आनन्दैक सुख श्रीमान श्याम कमल लोचना गोकुलानन्दो नन्दन नन्दन कृष्ण यते। कि जो एकमात्र आनन्द रस विग्रह भगवान गोकुलका आनन्ददायक कमल लोचन नन्द नन्दन श्री श्याम सुन्दरलाई कृष्ण भनियो भने लीलाका मूर्तिमान रसिक चूडामणि विदग्ध शिरोमणि भगवान श्री कृष्ण जो श्रीमती राधिकालाई निरन्तर रमण गराउने, आनन्दित गराउने राम नामले अभिहित भएर चिनिनुभयो भने ऐश्वर्यमय व्याख्यामा हरित त्रिविधम तापम हरितम त्रिविधम तापन त्रिताप हरण गर्ने जन्मकोटि शतोद्भवम पापम च स्मरताम यस्मात् तस्य वाधरेत स्मृतः। भगवान श्री कृष्ण आफ्ना स्मरण गर्ने भक्तका करोडौं जन्मको त्रिविध ताप एवं कायिक वाचिक मानसिक तीनै प्रकारका पाप हरण गर्ने भएका कारण हरि भनेर बुझिनुहुन्छ। जसलाई सम्बोधन गर्दा हरिलाई हरे भनेर सम्बोधन गरियो। कृषिर भूवाचक शब्दो कृषिर भूवाचक शब्दोणश्च निर्वृत्तिवाचक तयोरैक्यं परं ब्रह्म कृष्ण इत्यभिधीयते। कृष धातु आकर्षणको सत्तावाचक हो, आकर्षक सत्तावाचक पद हो। कृष भनेको अण भनेको निर्वृत्ति अर्थात् आनन्दवाचक। यी दुईको एकातामय आनन्द स्वरूप आकर्षक परब्रह्म श्री कृष्ण नामले बुझिन्छन्। तयोरैक्यम परम ब्रह्म। जो यो कृषिर भूवाचक शब्दोणश्च निर्वृत्तिवाचक, यो कृष आकर्षक सत्तावाचक र अण
धातु जो छ निर्वृत्ति आनन्दवाचक जो धातु छ, यी दुई धातु मिलेर, यी दुई शब्द मिलेर कृष धातुमा अण लागेर जो बन्छ शब्द, त्यसले त्यो आनन्द स्वरूप आकर्षक परब्रह्म श्रीकृष्णलाई बुझाउँछ। रमन्ते योगिनन्ते रमन्ते योगिनो नन्ते सत्यानन्दे चिदात्मनि इति रामपदेनासौ परम ब्रह्माभिधीयते। नित्य आनन्द स्वरूप एवं चिन्मय स्वरूप युक्त जो श्री कृष्णमा योगीहरू रमण गर्ने गर्छन्, क्रीडा गर्ने गर्छन्, तिनका ध्यानबाट जो आनन्द प्राप्ति हुन्छ, त परब्रह्म स्वरूप श्री कृष्ण नै राम नामले यहाँ पुकारिनुहुन्छ। यस प्रकार ऐश्वर्यमयी व्याख्यामा भगवान श्री कृष्ण आफ्नो स्मरण गर्ने भक्तको करोडौं जन्मको त्रिविध ताप एवं कायिक वाचिक मानसिक तीनै प्रकारका पापलाई हरण गर्ने भएका कारण श्री हरि, जसलाई सम्बोधनात्मक रूपमा हरे भनियो भने कृष धातुमा अण लागेर निर्वृत्ति अर्थात् आनन्दवाचक यो पद लागेर यी दुईको एकतामय आनन्द स्वरूप आकर्षक परब्रह्म श्री कृष्णलाई कृष्ण शब्दले सम्बोधन गरियो भने नित्य आनन्द स्वरूप एवं चिन्मय स्वरूप युक्त जो श्री कृष्णमा योगीहरूले रमण गर्छन्, जो ध्यानबाट आनन्द प्राप्त गर्छन्, परब्रह्म स्वरूप ती राम नामले पुकारिनुहुन्छ, तिनै भगवान श्री कृष्ण।